गुड मर्निङ सबैजनालाई। आज चाहिँ म ब्रेकफास्टको तयारी गर्दैछु। म चाहिँ ब्रेड चिज बनाउँदैछु। त ब्रेड चिजमा चाहिने सामानहरू चाहिँ छ है। मैले चाहिँ सबै चप गरेर रेडी गरिसकेको छु। खोर्सानी भयो, प्याज, क्याप्सिकम, यो टमेटो है। यहाँ चाहिँ 2 थरीको चिज छ, नर्मल चिज र मोन्जरेला चिज हो। अन्डा चाहिन्छ है। अन्त बटर चाहिन्छ। बटर चाहिँ मेरोमा छैन अहिले फिलहाल, सकिरहेछ। म चाहिँ ओइलमै रिफाइन ओइलमै बनाउने छु र अब चाहिँ म स्टार्ट गर्छु बनाउनु है। तपाईलाई के कस्तो लाग्छ तपाईहरु पनि बनाएर ट्राई गर्नुहोस् होला र खानुहोस् होला। यो चाहिँ अप्सनल हो तपाईलाई के यो सामानहरुमा चाहिँ यसमा के हाल्न मन लाग्छ, के हाल्न मन लाग्दैन स्किप गर्न सक्नुहुन्छ। खोर्सानीहरु चाहिँ हैन, योहरु चाहिँ स्किप गर्न सक्नुहुन्छ। तपाईलाई के मन पर्दैन, के मन पर्छ त्यो अनुसारले तपाईहरुले यो सामानहरु चाहिँ हाल्न सक्नुहुन्छ है। अब चाहिँ म बनाउन रेडी गर्दैछु। अन्डा लिए एउटा है, अन्डालाई त्यो बोलमा ब्रेक गरेर हाल्दैछु। त्यसको बाद एक इन्ग्रेडियन्ट्सहरू म एड गर्दैछु है। चिली एड गरेँ, अनियन एड गरेँ, त्यसपछि क्याप्सिकम एड गरेँ, ल टमाटर एड गरेँ, त्यो हालेपछि स्वाद अनुसार नुन है, आफूलाई कति खानुहुन्छ त्यो अनुसारले नुन हालेर चाहिँ मजाले मिक्स गर्नुपर्छ है। तेल हाल्नुपर्छ, तेल हिट भएपछि अन्डा हाल्ने। तेल तातिसकेको छ है। अब चाहिँ म अघि मिक्स गरेको अन्डामा मिक्स गरेको हाल्दैछु है। तेल हाल्नुपर्छ, हल्का पिराइदिनु। लो फ्लेम गर्नुहोस् यति बेला चाहिँ है। हालिसकेपछि र 2टा ब्रेड यसरी हाल्नुहोस्। ब्रेड राखिसकेपछि फ्लिप गरिदिनुहोस्। यस्तो प्रकारले यसरी फ्लिप गरेपछि साइडको अन्डाहरूलाई चाहिँ यस्तो गरिदिनुहोस् है। बटरमा बनाउनु पर्ने फर्स्टमा, त मेरो चाहिँ बटर सकेकोले गर्दाखेरि मैले चाहिँ आज तेलमै बनाएँ। यो टाइममा चाहिँ अब हामीले चिज एड गर्नुपर्छ है। मजाले चिज एड गर्नुहोस् होला। यसरी नर्मल चिज भयो। अब म एड गर्दैछु मोन्जरेला चिज पनि एड गर्दैछु। मलाई कति मन पर्छ त्यही अनुसारले मजाले एड गर्नुहोस्। चिज एड गरिसकेपछि यसलाई फ्लिप गर्नुहोस्। फ्लिप मतलब चिज एड गरेपछि यसलाई फोल्ड गरिदिनुहोस् यसरी। चिज एड गरेपछि यसरी फोल्ड गरिदिनुहोस्। यसरी फोल्ड गरिसकेपछि दुईपट्टि हिट गर्नुहोस्। जबसम्म चिज मेल्ट हुँदैन तबसम्म यसलाई फ्लिप गर्दै हिट गर्नुहोस् होला। मेरो चाहिँ रेडी भइसकेको छ ब्रेड चिज। यतिको देखेको छ है। तपाईँ ट्राई गर्नुहोस् त। जस्तै चिज मजाले अन्के है, मजाले है मजा चिज दे यताबाट
वाउ। के हो दामी ब्रेड भएछ हेर्नुहोस् है कस्तो मजाले ब्रेड भएछ प्यानमा पनि। दामी भयो है? हुन्छ मिठो भयो? अब नानीहरूलाई बनाइदिन्छु। अहिले चाहिँ मैले मेरो हस्बेन्डलाई कस्तो भएछ भन्नु ल। भगवान् चिज ब्रेड भने त यतापट्टि खानु त। वाउ दामी है? त्यही भएछ मिठो भएछ? चिज त क्या खतरनाक भएछ। यदि तपाईँलाई मेरो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर र फलो गर्न नभुल्नुहोस् होला।